प्रिय दर्शकगण नमस्कार। आज बिहान स्याङ्जा जिल्लाबाट एकजना पेसेन्ट आउनुभयो मका। उहाँ चाहिँ एसटिडी को समस्या लिएर आउनुभएको थियो। उहाँले एउटा रिक्वेस्ट गर्नुभयो, डाक्टर साहब मलाई एउटा भेजाइनल क्रिम आएको छ अरे एचआईभी प्रोटेक्सनको लागि, जुन लगाएर भेजाइनल क्रिम लगाएर यौन सम्पर्क गर्यो भने एचआईभी सर्दैन रे, त्यो भेजाइनल क्रिम मलाई प्रेस्क्राइब गरिदिनुहोस् भन्नु उहाँले मलाई रिक्वेस्ट गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ स्याङ्जा जिल्लाबाट आउनुभएको थियो, किनकि स्याङ्जा जिल्ला शैक्षिक क्षेत्रमा एकाडेमिक क्षेत्रमा धेरै अगाडि छ। उहाँलाई मात्रै धन्यवाद नदिएर पुरा स्याङ्जावासीलाई धन्यवाद दिन चाहन्छु। हो, उहाँले केही हदमा सही सूचना पाउनु भएको हो, तर यो 100मा 100 सुरक्षित छैन। टिनोफोभिर 1% भेजाइनल क्रिम भन्ने अन्डर रिसर्च भइरहेको छ। अहिलेसम्मको जर्नलहरू रिसर्चहरू हेर्दाखेरिमा 100मा 39% सुरक्षित छ भने 61% चाहिँ असुरक्षित छ। यसको अर्थ 100 जना व्यक्तिले टिनोफोभिर 1% भेजाइनल क्रिम लगाएर यौन सम्पर्क गर्नुभयो भने 39 जनालाई एचआईभी सर्ने सम्भावना छैन भने 61 जना, बाँकी 61 जनालाई एचआईभी सर्ने सम्भावना त्यत्तिकै रहन्छ। त्यसले गर्दा यो 100मा 100 भर पर्दो छैन। यही जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।